बियुआइडी 1995 इस्टाब्लिस भएको कम्पनी हो होइन. 1995 इस्टाब्लिस भएर 1995 इस्टाब्लिस भएर ब्याट्री म्यानुफ्याक्चरबाट आरएनडी गरेको कम्पनी हो. 20 स्टाफ र तपाईँको 20 लाख 20 इम्प्लोइ र 20 लाखबाट स्टार्ट गएको कम्पनी हो होइन. त्यसपछि तपाईँको 2003 चाहिँ यिनीहरू इनोभेसनमा तपाईँको अगाडि गयो र अहिले तपाईँको यिनीहरू वर्ल्डमा तपाईँको मोटो ब्याट्री म्यानुफ्याक्चर मा छ भनेदेखि तपाईँको इभीमा पनि तपाईँको नम्बर 2 नम्बर 3 छ. अहिले तपाईँको अलमोस्ट तपाईँको 2 लाख इम्प्लोइ र ब्लेड ब्याट्री बनाएर नम्बर 1 नै ब्लेड ब्याट्रीको तपाईँको आरएनडी गर्नमा पहिलो भयो भने यो चाहिँ हामीले 2012-13 नि हामीले चाहिँ ब्याट्री इम्पोर्ट गर्थ्यौँ. लिथियम LiPo4 भनेको तपाईँको जुन बेलामा लोड सेडिङ चपेटामा परेर हामी हैरान भइरहेको बेलामा हामीले गाडीको इम्पोर्ट भन्दा पनि हामीले पहिला सुरुमा लोड सेडिङलाई एकदम कम्प्याक्ट ब्याट्री इम्पोर्टहरू सुरु गऱ्यौँ होइन. त्यो इम्पोर्टको लागि चाहिँ हामीले पहिला सुरुमा सानो सानो तपाईँको ब्याट्री प्याकहरू ब्याट्रीको चार्जिङहरू पावर ब्याङ्कहरू यिनीहरू इम्पोर्टहरू गऱ्यो होइन. तपाईँको सोलरहरू होइन तपाईँको हामीले इम्पोर्ट गऱ्यौँ भने तपाईँको एउटा कम्प्याक्ट एउटा होल सिस्टममा तपाईँको एउटा हाउस होल्डलाई तपाईँको एउटा सानो तपाईँको पहिला हामीले रेडियो हुन्छ नि तपाईँको रेडियो जत्रो सिस्टमले चाहिँ एउटा साधारण हाउस होल्डमा एउटा टिभी एउटा फ्यान र 8-10 बत्ती चाहिँ तपाईँको 8-10 तपाईँको हुने त्यस्तो कम्प्याक्ट सिस्टम तपाईँको 6-7 चल्ने सिस्टमहरू ल्यायौँ हामीले होइन. त्यसलाई हामीले गाउँ गाउँमा चाहिँ किनभने सोलर पनि तपाईँको गाउँ गाउँमा ठुलो एमाउन्ट चाहिँ तपाईँको डोनेसनहरू आउँथ्यो. यो अल्टरनेट इनर्जीसँग हामीले मिलेर काम गऱ्यौँ. त्यसपछि तपाईँको बिस्तारो अनि सडनली हामीले चाहिँ बी बक्स भनेर एउटा राम्रो बी बक्स चाहिँ कस्तो भने होटेल ब्याङ्क सबैमा यो नाकाबन्दी पछि चाहिँ सबैजना डिजेल पेट्रोलमा हैरान भइसकेपछि हामीले त्यो कन्सेप्टमा तपाईँको ठुलो तपाईँको ब्याट्रीहरू स्वापिङ गर्ने ब्याट्रीहरूदेखि लिएर त त्यस्तो ब्याट्रीहरू हामीले इम्पोर्ट गऱ्यौँ. त्यो ब्याट्रीको इम्पोर्ट गर्दा गर्दा तपाईँको हाम्रो अब एनएमा कुलमान सर आउनुभयो. कुलमान सर आउनुभइसकेपछि लोड सेडिङ सडन्ली हटिसक्यो. हटिसकेपछि हाम्रो चाहिँ त्यो प्रडक्टलाई गरेर अब चाहिँ हामी किनभने यो 2009 तपाईँको 8 यिनीहरूले गाडी इनोभेसन गरिसकेको थियो होइन. तपाईँको बिवाइडी E6 भन्ने उनीहरूले बनाइसक्यो भने 2008 उनीहरूले राइट ह्यान्डमा पनि बनाइसकेको थियो. त्यसले गर्दाखेरि अब चाहिँ हामी गाडी इम्पोर्ट गर्नुपर्छ भन्दै थियो. त्यो बेलामा फेरि गाडी इम्पोर्ट गर्दाखेरि पनि 2016 हामीले कुरा गरिरहेको थियो. 16 कुरा गर्दा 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 धेरै नै महँगो थियो गाडी. $60,000 भन्थ्यो उनीहरूले होइन. $60,000 र हामीले तपाईँको ठुलो एमाउन्टमा तपाईँको डिपोजिट गर्नुपर्छ भने त्यो नेगोसिएसन गर्दा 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 हामीले $50,000 ल्यायौँ. 10 गाडी इभी तपाईँको होल इभी तपाईँको 10 गाडी हामीले इम्पोर्ट गऱ्यौँ. 10 गाडी इम्पोर्ट गर्दाखेरि पनि उहाँहरू चाहिँ तपाईँको बिवाइडीले चाहिँ यिनीहरूले पहिला सुरुमा कस्टमरमा भन्दा पनि पब्लिकमा जाने भन्ने कुराहरू भएको थियो. पब्लिकमा जाने भन्ने कुरा भएको थियो. पब्लिकमा यिनीहरूले चाहिँ बढी गरिरहेको थियो. उनीहरूको चाहिँ ट्याक्सीमा तपाईँको गरिरहेको थियो होइन. यसलाई चाहिँ तपाईँको पब्लिक भेहिकल रूपमा एउटा उसमा बल्कमा उनीहरूको सेल गर्ने कन्सेप्ट थियो. त्यसले गर्दाखेरि हामीले पनि यसलाई चाहिँ त्यसरी नै कुनै होटेलसँग टाइअप गरेर या होटेलमा $50,000 गाडी होटेलमा कसरी फेजिबल छ तपाईँको त्यो फेजिबल नै छैन. त्यसपछि हामीले इम्पोर्ट गऱ्यौँ. तपाईँको 2016 हामीले गऱ्यौँ. 17 मार्चमा आइपुग्यो. जनवरी फेब्रुअरी मार्चमा होइन मार्चमा आयो. मार्चमा आइसकेपछि अब के गर्ने त होइन. तपाईँको के गर्ने भनेर यो गाडी त ल्यायौँ हामीले त उनीहरूलाई त यो अब त्यस्तै फिटमा चलाउँला के भन्नुहोला भनेर लिएर आयौँ. तर तपाईँको त्यहाँनिर तपाईँको अब अनि त्यसपछि हामीले कुरा गऱ्यौँ यो त पोसिबल छैन. त्यहाँ आउँदाखेरि 1 करोड+ हुन्छ होइन. 50,000 1 करोड+ भयो. यो फिटमा पोसिबल छैन के गर्ने भनिसकेपछि हामीले सर्टेन प्रमोटरहरूले नि तपाईँको टेस्ट ड्राइभ गऱ्यो. 1 जति टेस्ट ड्राइभ गरेपछि हामी पोलिसी लेभलमा चाहिँ अब पुस गर्न लाग्यौँ. सबभन्दा पहिला चाहिँ हामीले सोनिम वाग्ले सरले उहाँले योजना आयोगमा उहाँले स्टार्ट गर्नुभयो. त्यसपछि तपाईँको एनी इन्जिनियरिङमा तनहुँ हाइड्रोमा
त्यस्तै गर्दा गर्दा हामीले 2018 हामीले सामान्य ज्यू राष्ट्रपति ज्यूलाई हामीले भेहिकल सेल गऱ्यौँ. यसरी गभर्मेन्टमा पोलिसी लेभलमा हामीले पुस गऱ्यौँ. त्यसरी हामीले 10-10 गाडी इम्पोर्ट गर्दै गयौँ. भन्दाखेरि त्यो गाडीमा चाहिँ 80 किलो वाटको ब्याट्री होइन, 80 किलो वाटको ब्याट्री चाहिँ अब नेपालको रोडमा चाहिँ त्यो ब्याट्री तल भएकोले गर्दा ठोकिन्थ्यो. ग्राउन्ड क्लियरेन्सको गर्दाखेरि चाहिँ गाडी एकदमै राम्रो, तर ग्राउन्ड क्लियरेन्सले गर्दा नेपालको बाटोमा सुटेबल भएन. त्यसपछि हामीले चाहिँ अब अलिअलि मात्रै इम्पोर्ट गर्यो. जब हामीले अनि त्यसपछि एन्ट्री आयो. एन्ट्री भनेको तपाईँको हामीले फाफ्रुदेखि लिएर तपाईँको नेपाल अधिराज्य नै हामीले घुमायौँ. त्यो चाहिँ 7-सिटर भ्यान, कार्गो भ्यान र 5-सिटर होइन. यो चाहिँ अब हजुरहरू जस्तो टिभी च्यानलहरू सबैलाई पनि र तपाईँको स्टाफहरूलाई पिकअप ड्रपको लागि पनि होइन, तपाईँको मल्टिप्रपोजल भ्यान ल्यायो. त्यो राम्रै तपाईँको बुकिङ थियो होइन, कहाँबाट कोरेर आयो. त्यसपछि फेरि हामी सेट ब्याक भयो. त्यसपछि तपाईँको अब हाम्रो अर्थमन्त्रीज्यूले तपाईँको ट्याक्सेसन बढाइदिनु भयो. अब तपाईँको हामीले 40-48 बेच्ने गाडी तपाईँको 80 लाख्समा भन्दाखेरि 80 लाख्समा तपाईँको मल्टिप्रपोजल भ्यान कसले किन्छ? तपाईँको हाइएस्ट नै आउँछ तपाईँको 70 लाखमा होइन, तपाईँको त्यो कसले लिन्छ र होइन. त्यसपछि फेरि सेट ब्याक भयो. त्यसपछि हामीले लड्दै लड्दै हामीले धेरै लड्यौँ तपाईँको. हामीले त हामी त पुरै इभी गर्ने, हामीलाई त एकदमै प्रब्लम भयो. भनिसकेपछि सडन्ली तपाईँको 13% कम भयो, 50% जति कम भयो. 110% बढाएको थियो ट्याक्सेसन. त्यसपछि तपाईँको सडन्ली 50% आयो. त्यसपछि सडन बोर्डरमा भएको गाडी बिस्तार बिस्तार ल्याएर हामीले पुस सेल तपाईँको उ गर्न लायौँ होइन. त्यसपछि अनि हाम्रो नयाँ मोडल तपाईँको असारमा घटेपछि तपाईँको Z15 बचेपछि असारपछि हामीले E6 लन्च गऱ्यौँ. E6 चाहिँ तपाईँको अहिलेसम्मको न्यू टेक्नोलोजी ब्याट्रीमा पनि, ब्लेड ब्याट्री र नेपालको रोडमा 175 क्लियरेन्स तपाईँको, अनि त्यसपछि तपाईँको ब्लेड ब्याट्री न्यू टेक्नोलोजी होइन. तपाईँको अहिले हाम्रो यो गाडी चाहिँ बढी जस्तो लङ रेन्जमा मान्छे अप एन्ड डाउन गर्ने मान्छेहरूको बढी इन्ट्रेस्ट देखाइरहेको छ. किनभनेदेखि उहाँहरूलाई लग्जुरियस छ होइन, तपाईँको बुट स्पेस भयो, त्यसमा तपाईँको जुन आरामदायी ड्राइभर लिएर आएर सुटेर आउँदाखेरि नाइटमा आउँदाखेरि र जे गर्दाखेरि पनि एकदमै उहाँहरूलाई लग्जरी फिल भएर तपाईँको हाम्रो मजाले तपाईँको यो बाहिरतिर गाडी गइरहेछ. यो हामीले असारबाट 4 महिनामा 170 युनिट जति तपाईँको हामीले सेल्स भइसक्यो भनेदेखि अझ हजुर भनेपछि एउटा राम्रै तपाईँको डिमान्ड चाहिँ इभीमा आएको छ. र फेरि अब जुन हाम्रो वारेन्टी होइन, टेक्नोलोजी भनेको कस्तो भनेदेखि वारेन्टी हो. वारेन्टी पनि तपाईँको ब्याट्रीमा BYD चाहिँ तपाईँको ब्याट्री, मोटर, चिप्स अल आफैले भन्छ, इन्भर्टर सबै आफैले बनाउँछ. सबैले इभी नै हो त्यो चाहिँ, कि अरू पनि उत्पादन गर्छ? BYD को चाहिँ तपाईँको 4 फ्याक्लिटी छ, 4 चिजहरू बनाउँछ. BYD चाहिँ अटोमोबाइल, सोलर इनर्जी प्यानल पनि बनाउँछ तपाईँको. हामीले प्यानलहरू पनि बेचिरहेको छु. प्यानल भयो एउटै कुरा, उहाँले प्रडक्सन गर्दैन भनेको तपाईँको इन्भर्टर मोटर आफै उत्पादन गर्छ. हरेक चिज उहाँले आफै. अनि BYD को चाहिँ 4 फ्याक्लिटी, अटोमोबाइल, इनर्जी, मोनोरेल, आइटी, 4. किनभने जुन ब्याट्री म्यानेजमेन्ट सिस्टम मेजर उसले जुन आइटी छ नि तपाईँको ब्याट्री म्यानेज BME भन्छ, ब्याट्री म्यानेजमेन्ट सिस्टम, यसले चाहिँ के गर्छ भने जुन ब्याट्रीलाई, ब्याट्री कस महँगो हो, उसको एउटा सानो चिपको जस्तो तपाईँको हुन्छ त्यसलाई तपाईँको उसले म्यानेजमेन्ट गरिदिन्छ कि त्यो ब्याट्री म्यानेजमेन्टले. भन्दाखेरि ओभरअल अहिले तपाईँको हामी तपाईँलाई देखाउनु पनि सक्छौँ यहाँ उसको. अहिले एउटा तपाईँको हिजो भर्खरै पनि उसले युरोपमा मात्रै 37.99 GW युरोपमा 1 इयरमा ब्याट्री सेल्स गरे, युरोपमा मात्रै. भनेपछि उसको ब्याट्रीको मार्केट पनि राम्रै छ अहिले आएर. उसले चाहिँ पहिला सुरुमा स्टोरेज ब्याट्रीहरू 140 कन्टेनरमा 2 MW to 1 MW को स्टोरेज ब्याकअप बेच्छ उसले, पछिल्लो जेनेरेसन न्यू E6 भनेर यो
मसँग त तपाईँको इभीमा तपाईँको मसँग तपाईँको इभीमा फोकलिफ्ट मैले नेपाल एयरलाइन्सलाई फोकलिफ्ट दिएको छु लास्ट इयर वान इयर कम्प्लिट भइसक्यो 2.5 टनको होइन यसमा 10 टनसम्मको फोकलिफ्ट छ बिवाइडीको प्रडक्सन ब्रुमर छ बस छ ट्रक छ मोनोरेल छ होइन बिवाइडीको चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट फ्यासिलिटी चाहिँ बिवाइडीको चाहिँ एउटा होल तपाईँको इभीमा इभी भनेको सानो गाडी होइन यो चाहिँ तपाईँको डबल डेकर बसदेखि लिएर तपाईँको 27 मिटर लामो बससम्म अमेरिकामा 27 मिटरको बस हामीसँग पनि तपाईँको मैले भने नि हामीसँग तपाईँको इलेक्ट्रिक अहिले इम्पोर्ट गरिरहेको इलेक्ट्रिक बसहरू भयो होइन हामी सोलर प्यानलहरू बेच्छौँ ब्याट्री बच्छौँ बस बेच्छौँ फोकलिफ्ट बेच्छौँ अब तपाईँको एम्बुलेन्सहरू बेचिरहेछौँ होइन इभी गाडीहरूको मोडल चाहिँ कति कति छ अहिले अहिले इभीमा तपाईँको बसको मोडल तपाईँलाई जुन तपाईँको 12 मिटरको 9 मिटरको 7 मिटरको र तपाईँ नेपालमा फिजिबल छ भने 27 मिटरको 11 मिटरको होइन 18 मिटरको हामी तपाईँको त्यो डिफ्रेन्ट डिफ्रेन्ट मोडल दिनसक्छ तर नेपालमा चाहिँ अब 30 लाखमा आउँछ भनेदेखि यहाँ 3 करोड छ ग्यापिङ त यति धेरै छ होइन यो कसरी तपाईँको अब फिजिबल बनाउने बसमा इम्पोसिबल कुरा छ होइन मैले त्यही त भनिरहेको छु अब मेरो 12 मिटरको जुन तपाईँको अहिले साझाले तपाईँको अब अरूको प्राइसमा भनौँ न 1-2 करोड छ भने मेरो 3-3.5 करोड छ है बिवाइडीको बस अब युरोपियन स्ट्यान्डर्डको छ अब त्यो भनेर अब मेरो बस यो तपाईँको लास्ट टाइम तपाईँको यो एडिपीको यो जुन साझामा कन्फ्युजन भएको बस छ होइन हामीले रिप्लेसमेन्ट गर्यो यो बस तपाईँको अहिले आज आएर 3-4 वर्ष तपाईँको भइसक्यो नि आज तपाईँलाई जुन स्ट्यान्डर्डमा नापे पनि 250 किलोमिटर रेन्ज क्वालिटीमा त्यो छ इभीमा तपाईँको हाम्रो फर्स्ट जेनेरेसन 400 किलोमिटरको तपाईँको E6 होइन तपाईँको न्यू अनि मल्टी प्रपोजल भेहिकल भने 7-सिटर भ्यान होइन 5-सिटर 2-सिटर तपाईँको कार्गो भ्यान अनि त्यसपछि E6 फोकलिफ यसको तपाईँको 57.50 होइन अनि हाम्रो मल्टी प्रपोजलको 46 लाख्स तपाईँको कार्गो भ्यानको 38 लाख्स छ होइन अब फोकलिफ्टको तपाईँको टन अनुसार र अहिले अब तपाईँ हामीले स्टक राखेको छैन तपाईँको त्यो यसमा चाहिँ तपाईँको कुन कुन फङ्सन राख्ने त्यो अनुसारको प्राइस हुन्छ फोकलिफ्टहरूमा अब बसमा तपाईँको भनिहाल्यो नि 2 करोड 3 करोड प्लस छ होइन अब तपाईँको ऱ्याम्प बसकै कुरा गर्ने हो भने ऱ्याम्प बसको कुरा गर्ने हो भने अब ऱ्याम्प बस पनि छ तपाईँको को बसले दिएको छ नि ऱ्याम्प बस त्यो पनि छ ऱ्याम्प बसको अब ऱ्याम्प बसको तपाईँको डिजेल कम्पेरिजन चाहिँ त्यहाँबाट हुन्छ फेरि जुन तपाईँको डिजेल गाडी तपाईँको को बसको बस दिँदाखेरि तपाईँको एउटाको तपाईँको 4-5 करोड भनेको छ नि त्योभन्दा सस्तो दिन सक्छु म कम्पेरिजन चाहिँ इभी नन इभी भन्दा सस्तोमा दिन्छ किनभने युरोपियन स्ट्यान्डर्डको गाडी भयो नि त्यसले गर्दाखेरि आइटा स्ट्यान्डर्डको युरोपियन स्ट्यान्डर्डको त्यो तपाईँको एकदम भकैता कन्फिडेन्स अनुसार हामीले त्यो प्राइस चाहिँ मा चाहिँ हामी मिट गर्न सक्छौँ अहिलेसम्म हामीले तपाईँको 150 युनिट 150 युनिट र तपाईँको उसले गर्दाखेरि वान अर्को यो न्यू 150 र अर्को तपाईँको वर्ल्ड तपाईँको 26 युनिट अनि हामीले जुन M3 तपाईँको 10 युनिट तपाईँको जुन मैले भने 57.5 भनेको न्यू 522 किलोमिटरको वान फुल चार्जमा होइन तपाईँको अर्को तपाईँको हामीले 50 लाख्समा विथ चार्जर दिइरहेछु यसमा पनि विथ चार्जर हो 50 लाख्समा ओल्ड E6 46 लाख्समा तपाईँको M3 कार्गो भ्यानमा तपाईँको 38 लाखमा दिइरहेछु असारबाट 26 युनिट तपाईँको ओल्ड E6 10 युनिट तपाईँको M3 7-सिटर अनि तपाईँको 2 युनिट तपाईँको कार्गो भ्यान अनि एउटा एम्बुलेन्स इभीमा तपाईँको अब यही हिसाबले हो भने इभीमा जानुपर्छ भन्ने छ तर इभीमा अझ पनि वर्कआउट गर्नुपर्ने धेरै कुराहरू छ होइन जुन चार्जिङ स्टेसनको कुरा भयो अब तपाईँको क्वालिटीको कुरा भयो होइन अनि ब्याट्री तपाईँको ब्याट्री ब्याक ब्याट्रीको भोलि गएर अहिले त तपाईँको आइरहेछ 4-5 वर्ष तपाईँले लेड एसिडमा पनि देख्नुभयो नि लेड एसिडमा तपाईँ हामीले यो लोड सेडिङको बेलामा तपाईँको उसले 2 इयर वारेन्टी भयो भने 2 इयरसम्म तपाईँलाई केही पनि प्रब्लम हुँदैन
2 वर्ष कटेर 2-4 दिनपछि तपाईँलाई त्यो लेड एसिडले तपाईँको इन्भर्टरले तपाईँलाई डिस्टर्ब गर्न थाल्छ होइन. यो कुरा अब इभीमा सर्ट इन पिरियड पछि आउँछ. त्यसको लागि हामीले दक्ष जनशक्ति रेडी गर्नुपर्छ. सबभन्दा इम्पोर्टेन्ट होइन, दक्ष जनशक्ति हामी रेडी छौँ कि छैनौँ त्यो रेडी गर्नु पऱ्यो. अबको यो 5-6 वर्षमा हरेक इभीमा चाहिँ तपाईँको इभी इम्पोर्टरहरूले चाहिँ आफ्नो दक्ष जनशक्ति र वेल तपाईँको एजुकेटर चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ है इभीमा. अब किनभनेदेखि भोलि गएर उसले तपाईँको 57 लाख 60 लाख गाडी चढेर तपाईँको उहाँको त जसले गाडी किन्छ उहाँहरूको त ठुलो लगानी भइसक्यो भने उहाँलाई यो किनेर पछुताउनु नपरोस्. ए मैले इभी गरेर राइट डिसिजन गऱ्यो त्यो इन्भाइरोमेन्ट हामीले हाम्रो कर्तव्य हो. हामीले त्यो इन्भाइरोमेन्ट बनाउनुपर्छ. म अब इभी बेच्नुभन्दा पनि त्योतिर लाग्छु म होइन, त्यसलाई फोकस गर्छु. र अर्को सेकेन्ड भनेको मैले तपाईँको एउटा त्यो भयो मेजर पोइन्ट. अर्को भनेको तपाईँको क्वालिटी कन्ट्रोल मेजर थिङ. भोलि इभी आइसकेपछि क्वालिटी कन्ट्रोल भएन भने इभी त भर्खर हाम्रो नेपालको लागि नेसेसरी हो कि. यो कुनै बिजनेस होइन, यो नेसेसरी हो नेपालको लागि होइन, नेसेसरी हो. त्यसले गर्दाखेरि तपाईँको नेसेसरी भएपछि हामीले यसलाई कसरी तपाईँको कस्टेन राख्ने, यसलाई तपाईँको इभी अहिले तपाईँको त्यो असार साउनको पानी परेको भेल होइन कि, यसलाई एउटा नदी जस्तो निरन्तर बग्ने एउटा वातावरण बनाउनु पऱ्यो हामीले. त्यसको लागि हामीले के गर्नुपर्ने छ, तत्पर के छ त्यसमा. आजदेखि नै हामीले योभन्दा 6 महिनादेखि के अरे इभी ल्याउँदादेखि हामीले वर्कआउट गरेको छु होइन. अझ बढी हामी किनभने इभीको इन्ट्रेस्ट बढ्यो कस्टमरलाई हामी यो फिल गर्न नदिने गरेर हामी वर्कआउट गरौँ. चार्जिङ स्टेसनको कुरा भयो होइन, चार्जिङ स्टेसन पनि अझ त म त के भन्छु भने चार्जिङ स्टेसनको पनि नट बिग डिल भन्छु. जति पनि इम्पोर्ट आइसकेपछि लाइक अ पेट्रोल पम्प त हो नि. भैरवामा तपाईँहरूले सुनिहाल्नुभयो हामीले तपाईँको 14 भ्यान 5 बस दिएको छ भैरवा एयरपोर्टमा हो. तपाईँको त्यहाँ के नभयो भने 20-22 तपाईँको चार्जिङ छ. डबल गन तपाईँको 80 किलोवाटको चार्जर छ तपाईँको दुइटा होइन. भनेपछि भैरवमा त्यति धेरै चार्जर छ 20-22 भनेपछि चार्जर पनि अब गाडी बेच्ने भइसकेपछि हामीले हरेक गाडीमा तपाईँको 7 किलो वाटको चार्जर फ्रीमा दिइरहेछौँ भनिसकेपछि अर्को तपाईँको फास्ट चार्जर हामी तपाईँको इम्पोर्ट गरिरहेछौँ हामी राख्दैछौँ. हामीले अहिलेसम्म हाम्रो एसी टु डिसी एसी फास्ट चार्जर हुन्छ हामीले यो दुइटा गाडीहरूमा होइन. त्यो चार्जर हामीले अलमोस्ट तपाईँको 30 राखिसकेको छु. गाडीभन्दा बढी हामीले पनि त्यो गरिरहेछौँ भनेदेखि चार्जरको त्यति धेरै इस्यु होइन. र अहिले नेपाल सरकारले विद्युत प्राधिकरणले तपाईँ चार्जर राख्ने हो भनेदेखि तपाईँको 250 केभीको ट्रान्सफर्मर तपाईँलाई दिनुहुन्छ. यो भनेको त तपाईँको लागि नर्मल ट्रान्सफर्मर राख्यो भने ठुलो खर्च. यदि इलेक्ट्रिक फेसिलिटी दिइरहेछ भनेदेखि अभियसली अबको 2-3 महिनामा यो चार्जरको प्रब्लम सल्भ हुन्छ. मैले तपाईँको अझ सबै इभी इम्पोर्टर्ससँग पनि मैले कुरा गरेको थियो. हामी तपाईँको इन्भर्टर चार्जर ल्याउँ, तपाईँ 10 ल्याउनु, म 10 ल्याउँछु, म यसलाई एटिएम सिस्टम ल्याउँ भन्दाखेरि त्यो हरेक सबैजना यो कुरामा एग्री हुनुहुन्छ. यो कुरा इम्प्लिमेन्टको हुन्छ तपाईँको भन्दाखेरि चार्जरको त्यति धेरै ठुलो छैन. इम्पोर्टरहरूले लाइक तपाईँको भनौँ न जति पनि इभी इम्पोर्टरहरू छ नि, अब लाइक तपाईँले 10 ल्यायो, तपाईँले 10 ल्यायो, मैले 10 ल्याएँ, 30 भयो सबैलाई मिल्ने ल्यायो भने 30 चार्जर भयो हो. मैले तपाईँकोमा चार्ज ल्यायो भने एटिएम जस्तो सर्टेन चार्ज लिनु न, तपाईँले मलाई चार्ज लिँदा सर्टेन चार्ज लिनुहोस्, त्यो त सेवा लिनु पाएँ नि त होइन. त्यसरी गरेर एउटा सिस्टम बसालौँ भन्ने मेरो प्रपोजल हो. उहाँहरू एग्री पनि हुनुभएको छ. बिओइडी भयो, एमजी भयो, हुन्डाई भयो, किया भयो होइन, चाङवानहरू आउँछ, ग्रेट वालहरू आउँछ होइन. अब त प्रशस्त आउँछ. त्यसपछि दिगो भयो होइन, अनि डेरी भयो. हेर्नु न तपाईँको सानोतिनो ब्रान्ड गरेर त 10-12 त आइसक्यो अब होइन. भनिसकेपछि बिस्तारो तपाईँको अब बढिसक्यो तपाईँको
टाटा भयो भने 10-12 त अहिले नै भइसक्यो. अब उसै छ होइन तपाईँको अब इभीमा चाहिँ जस मलाई एउटा एकदमै खुसी लाग्छ. मैले तपाईँको 5 वर्ष इभीमा काम गरेर त्यो बेलामा त महेन्द्र भयो होइन. अब झन्डै 10-12 त अहिले मैले गनिसकेँ होइन. जुन तपाईँको हिजो इभी भनेपछि कुन त्यो गाडी यो त यत्तिकै म सोखको लागि एउटा ऊ एक्स्ट्रा गाडी भनेर चढ्थ्यो भने हामीले ए जुन गाडी तपाईँको न्यू ओली 6 लिएर आउँदाखेरि ए 400 किलोमिटरको E6 लिएर आउँदाखेरि उहाँहरूले के भनेको थियो भने यो इभी गाडी हो के भने हामीले यो इभी हो है भनेर तपाईँको पेन गरेर त भन्नु पर्थ्यो. भनेपछि अब बिआइडी भने यो त इभी गाडी हो भनेर साधारण मान्छेले चिन्ने भइसक्यो होइन. यो कुरा चाहिँ एकदमै र अनि जुन हिसाबमा पब्लिकहरू अब एकदम हामीलाई जो मान्छे गाडी किन्न आउँछ नि उहाँहरूले हामीलाई इभीको बारेमा पढाउँछ कि त्यो खुसीको कुरा हो कि. उहाँले पुरा वेबसाइट हेरेर अब यसले यसको यो ब्याट्री हो यसले यो यतिवटा छ भनेर उहाँहरूले भन्नुहुन्छ कि.